आज बसेको समन्वय समितिमा निर्वाचनकै सम्बन्धमा गम्भीर छलफल भएको छ र खास गरेर स्थानीय निर्वाचनलाई कसरी संविधानको भावना अनुसार संविधानको स्पिरिट अनुसार सम्पन्न गर्ने यस बारेमा गम्भीर रूपले छलफल भएको छ। संविधान र कानुनमा केही कुराहरू त्यो दुविधा छ, त्यो दुविधालाई कसरी हटाउने त्यस बारेमा पनि छलफल भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु 2074 साल वैशाख 31 गते पहिलो चरणको संविधान के अरे हाम्रो स्थानीय सरकारको निर्वाचन भएको छ, दोस्रो चरणमा असार 14 गते भएको छ, तेस्रो चरणमा असोज 2 गते चाहिँ हाम्रो स्थानीय सरकारको निर्वाचन भएको छ। हामी स्थानीय सरकारलाई प्रभावकारी बनाउन चाहन्छौँ। हामीले स्थानीय सरकारको परिकल्पना गर्दै गर्दाखेरि सिंहदरबारले दिने सेवा सुविधा गाउँमै पुग्नुपर्छ, जनताको घर दैलो नै पुग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले स्थानीय सरकारको परिकल्पना गरेका हौँ र त्यो स्थानीय सरकारलाई कसरी प्रभावकारी बनाउने, कसरी मजबुत बनाउने त्यस बारेमा गम्भीर रूपमा छलफल भएको छ र यी तीन तहमा भएको हाम्रो नेपालको संविधानले 5 वर्ष स्थानीय सरकारको पदावधिको चाहिँ परिकल्पना गरेको छ र यो तीन तहमा हामीले कुन चाहिँ डेटलाई, कुन मितिलाई 5 वर्षको मान्ने त्यस बारेमा पनि छलफलको अरू आवश्यकता भएको हुनाले अब हामी चाँडै नै संविधानविदहरूसँग पनि एकताल परामर्श गर्छौँ, त्यस्तै गरेर निर्वाचन आयोगसँग पनि परामर्श गरेर हामी स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने दिशामा अगाडि बढ्छौँ। र मैले यहाँहरूलाई यो कुरा पनि यहाँहरू मार्फत म भन्न चाहन्छु कि हाम्रो मुलुकको जुन भौगोलिक अवस्था छ, हाम्रो मुलुकको अर्थतन्त्र जुन छ र निर्वाचन प्रणाली धेरै खर्चिलो भयो भन्ने जुन किसिमको एउटा आवाज आइराखेको छ, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? लोकतन्त्रमा जनताको अभिमत सर्वोपरि हो र यो अभिमतलाई कसरी देश र जनताको पक्षमा प्रभावकारी रूपले अभिव्यक्त गर्ने परिस्थितिको निर्माण गर्न सकिन्छ यस बारेमा पनि छलफल हुँदाखेरि तिनै तहको निर्वाचनलाई एकैचोटि गर्दाखेरि के हुन्छ भन्ने बारेमा पनि छलफल चलेको छ र यो छलफल एक दुई दिनभित्रमा यो छलफलले एउटा निष्कर्ष पुग्ने कुरा म यहाँहरू मार्फत आग्रह र अनुरोध गर्न चाहन्छु। तपाईँको मैले अघि पनि उल्लेख गरेँ, तीन चरणमा हामीले स्थानीय सरकारको निर्वाचन अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री हुँदै उहाँकै नेतृत्वमा हामीले सम्पन्न गरायौँ र त्यो बेलाको तपाईँ परिकल्पना गर्नुहोस्, त्यो बेला स्थानीय निर्वाचन सम्पन्न गर्नु एउटा ऐतिहासिक कार्यभार थियो र वैशाखमा भएको छ, असारमा भएको छ, असोजमा भएको छ र संविधानले 5 वर्ष स्थानीय पदाधिकारीको चाहिँ पदावधि चाहिँ स्पष्टताको साथ व्याख्या गरेको छ, व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि तपाईँले वैशाखलाई, असारलाई, असोजलाई कुनलाई चाहिँ निर्वाचनको पदावधि मान्ने यस बारेमा पनि छलफल हुनु जरुरी छ र हामी निर्वाचन आयोगसँग पनि हामी परामर्श गर्छौँ र एकपटक संविधानविद कानुनविदहरूसँग पनि हामी परामर्श गरेर निर्णयमा पुग्छौँ। सरकारको कुरा नगर्नुहोस्, अहिले यो 5 दलीय उच्च राजनीतिक संयन्त्रमा यस विषयमा त्यो विषयले प्रवेश पाएको छ। हाम्रो संविधानले जे व्यवस्था गरेको छ त्यही संविधानको व्यवस्था अनुसार अब उहाँ मन्त्रीले के अभिव्यक्ति दिनुभएको छ त्यसको बारेमा मैले पूर्ण जानकारी नलिकन म सरकारको प्रवक्ता पनि भएको हिसाबले मैले मेरो आफ्नो व्यक्तिगत धारणा अहिले यहाँ तपाईँहरूको अगाडि राख्न उचित हुन्छ।